पछिल्लो समय सर्वाधिक रुचाइएका गायक कुलेन्द्र विश्वकर्मा कार्यक्रममा उपस्थित रहनु भएन। सबैको प्रश्न रह्यो, कुलेन्द्र किन आएनन् कार्यक्रममा? होइन, यहाँ काठमाडौँ भए त आउनु पर्थ्यो। कतै यो कार्यक्रमलाई व्यवस्था त गरेनन् कुलेन्द्रले? कतै कुलेन्द्र विश्वकर्माले कार्यक्रमलाई मन नपराएका त होइनन्? तर कुलेन्द्रजी नहुँदाखेरि हामीलाई धेरै अभाव खड्किरहेको छ, उहाँको शून्यता पनि खड्किरहेको छ, किनकि कुलेन्द्रजीका धेरै गीतहरू सुप्रसिद्ध छन्, ती गीतहरू र कुलेन्द्रजीमै थियो होइन, उहाँको मिसेस आएर सम्मान ग्रहण गर्नुभयो। कतै उहाँलाई चित्त बुझेको थिएन कि अग्रजको बिचमा आफू सम्मानित हुनु हुँदै गर्दा? कतै कुलेन्द्रलाई सोधिएका थिएन कि यो कार्यक्रम हुँदैछ भनेर या तपाईँ सम्मानित हुँदै हुनुहुन्छ भनेर? त्यो अब सूचना पुग्नु नपुग्नु त आयोजकको कुरा भयो होइन, अब उहाँमा पनि रहने कुरा भयो त्यो, तर अब सूचना हुँदाहुँदै पनि उहाँ आउन नसक्नु भनेको जस्तो एउटा सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लाली गुराँस डट कममा। उपस्थित छु म कमल सरगम। हामी धौलागिरी कलाकार सम्मान तथा सांस्कृतिक कार्यक्रममा छौँ। धौलागिरीको कलाकारहरूको एउटा छापा सङ्गठन हो यो, र उहाँहरूबाट निर्मित यो संस्थाले आज विशेष सम्मान कार्यक्रम राखेको छ। सम्मानित हुनुहुने सबै कलाकारहरूलाई सबैभन्दा पहिले त लाली गुराँसको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र सम्मानित व्यक्तिहरूको आफ्नो सम्मान पत्रहरू त्यहाँ सुरक्षित पनि छ, कतिपय नआउने भएका कलाकारहरू र धौलागिरीकै धेरै कलाकारहरूको अनुपस्थित रह्यो भन्ने जिज्ञासाहरू पनि बाहिर आयो। त्यही मध्येमा पछिल्लो समय सर्वाधिक रुचाइएका गायक कुलेन्द्र विश्वकर्मा कार्यक्रममा उपस्थित रहनु भएन। सबैको प्रश्न रह्यो, कुलेन्द्र किन आएनन् कार्यक्रममा? कुलेन्द्रको जब नाम आयो, कुलेन्द्र विश्वकर्मा सम्मानित गायक र युवा गायकको रूपमा उहाँको नाम घोषणा हुँदै गर्दा पछाडि सबै दर्शकको आँखा थियो, कता छन् कुलेन्द्र, उठेर पनि हेरे, किनकि 3 करोड जनताले मन पराएका गायक हुन् कुलेन्द्र विश्वकर्मा। कतै यो कार्यक्रमलाई व्यवस्था त गरेनन् कुलेन्द्रले? कतै कुलेन्द्र विश्वकर्माले कार्यक्रमलाई मन नपराएका त होइनन्? अझ अर्को प्रश्न, कुलेन्द्र विश्वकर्माले सामाजिक सञ्जाल फेसबुकमा पनि कार्यक्रम भव्य रूपमा सफल रहोस् भन्ने शुभकामना दिइरहँदा र उहाँकै तस्विर उक्त पोस्टरमा पनि रहिरहँदा कतै उहाँलाई चित्त बुझेको थिएन कि अग्रजको बिचमा आफू सम्मानित हुनु हुँदै गर्दा? कतै कुलेन्द्रलाई सोधिएका थिएन कि यो कार्यक्रम हुँदैछ भनेर या तपाईँ सम्मानित हुँदै हुनुहुन्छ भनेर? धेरै प्रश्नहरू यहाँ प्रश्नको रूपमै जोडियो। हामी यहाँका धेरै कलाकारहरूलाई यो प्रश्नको जिज्ञासा मेटाउनका लागि पनि आयौँ। दर्शकहरूको आफ्नै प्रश्न पनि रहन सक्छ, कमेन्टमा तपाईँले आफू कमेन्ट गर्दै रहनु होला। तर अग्रजको के छ भनाई, किन आएनन् त कुलेन्द्र विश्वकर्मा यो कार्यक्रममा, र के थियो विशेष, केही कमजोरी थियो कि संस्थाबाट, या कुलेन्द्रलाई मन परेको थिएन कि, यी समग्र कुराहरू तपाईँलाई आज देखाउनेछौँ। हामी यही माहौलभित्र जोडिएर यहाँ आउनुभएका विशेष व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। हेर्दै रहनु होला, यो भिडियो अन्तिमसम्म नहेरेसम्म तपाईँले त्यति धेरै बुझ्न सक्नुहुन्न, किनभने अलिकति विशेष पनि छ, कार्यक्रमले पनि विशेष रूप लिएको छ। हिजोकोदेखि आजकोसम्म कलाकारहरू यहाँ जोडिनु भएको छ, नयाँ पुस्तादेखि पुराना पुस्तासम्मका कलाकारहरूको समावेशी त्यो समीकरणले चाहिँ नेपाली लोक सङ्गीतको एउटा उर्वर भूमि रहेछ धौलागिरी भन्ने तरिकाले पनि हामी देख्न सक्छौँ। त्यसकारण पनि हामी यति बेला यहाँको माहौलसँगै यहाँ रहनुभएका कलाकारहरूसँग कुराकानी गर्नतर्फ लाग्छौँ। धेरै स्वागत छ, धन्यवाद, बधाई छ सम्मानित हुनुभएकोमा। सुँगो धौलागिरी कलाकारहरूलाई चाहिँ एउटा खुसी पनि थपेको छ। थ्याङ्क यू। युवा कलाकारिताभित्र सम्मानित भइरहँदा सुँगो सालकोपा टिम नै सम्मानित भएको छ, एकदमै त्यो महसुस गरेका छौँ। स्वाभाविक रूपमा तपाईँ अनि कुलेन्द्रजी नवराजी तिनैजना छौँ। हजुर, तिनैजना, चारैजना हुनुपर्थ्यो, विश्वनाथजी पनि आउनु पर्थ्यो, तर धौलागिरीभित्र पर्नु भएन। होइन, आशिष अविरल, आशिष अविरल दाई हुनुहुन्छ नि, उहाँ पनि जोडिनु। हजुर, अब यहाँ चाहिँ अब गीतकार र गायक बाहिर हुनुहुन्छ विदेशतिर, उहाँहरूको अनुपस्थिति भयो, प्रतिनिधि आउनु भएको छ कि जस्तो लाग्छ,
त्यही नै हो। म एउटा प्रश्न, जस्तो तपाईँले भनिहाल्नु भयो सबैले यहाँ आँखा चाहिँ कुलेन्द्र दाईतिर लगाइराख्नु भएको थियो, कुलेन्द्र विश्वकर्मा अबको सम्मानित व्यक्तित्वकोमा भनेर भनिरहँदा कुलेन्द्र दाईको अनुपस्थित त देखियो होइन, हामीले पनि आउनुहुन्छ कि भनेर यताउता क्यामराहरू पनि सट्ट कुलेन्द्र दाईतिर फर्किरहेको थियो, त्यति बेला कुलेन्द्र दाईको अभाव देखियो होइन। यो नआउनुको मुख्य कारण, जस्तो दाईको स्टाटस त आएको थियो सम्मानजनक, नआउनुको मुख्य कारण नआउनु त उहाँ विदेश हुनुहुन्छ, कसरी आउनु आउनु पर्ने होइन, होइन यहाँ भए त आउनुहुन्थ्यो होला, अब विदेश प्रोग्राममा हुनुहुन्छ, उहाँ विदेश प्रोग्राम भएको मान्छे प्रतिनिधि पठाउनु भएको होला। होइन मेरो प्रश्न आउनु पर्ने हो कि होइन, यहाँ काठमाडौँ भए त आउनु पर्थ्यो होइन, अब विदेश हुनुहुन्छ कसरी आउने, यो व्यस्तता सालको पातले गराएको, त्यो त उहाँलाई सोध्नुपर्छ। होइन तै पनि अब उहाँको अब उहाँलाई नै सोध्नुहोस् त्यो कुरा त, अब होइन व्यस्तता अब सालको पातले बढायो, अब त अरूले बढायो होला, अरू आफ्नो व्यक्तिगत कारणले बढायो होला, त्यो तै पनि सबैको प्रश्न जस्तो यहाँ पनि रहेको मैले धेरैबाट सुन्यो, कुलेन्द्र दाई चाहिँ आउनै पर्ने थियो, दाईको यो वर्षको सबभन्दा राम्रो समय पनि थियो, एकपटक चाहिँ विदेश यात्रा रोकेर भए पनि बस्तेको भए हुन्थ्यो भन्ने थियो। त्यो चाहना त धौलागिरीवासीको हुनु स्वाभाविक हो, अब उहाँ यो निर्णय हुनुभन्दा यो प्रोग्राम हुनुभन्दा पहिले नै विदेश हुनुहुन्थ्यो, त्यो भएको हुनाले अब अहिले निर्णयले गर्दा यस्तो छोटो समयमा छिटो निर्णय होइन, त्यो अब उहाँ अलरेडी विदेश हुनुहुन्थ्यो होइन, अहिले आएर चाहिँ अब सम्मानको कार्यक्रम भयो होइन, अब यतिको लागि विदेशबाट आउने कुरा पनि हुँदैन होइन, र आए त अझै राम्रो हुन्थ्यो नि, तर आउनु पाउनु भएन होला, प्रोग्राम थियो होला त्यही हुन्छ। दाइ दा थ्याङ्क यू, दाई स्वागत छ, धन्यवाद। र तपाईँ रहेको संस्था होला सायद धौलागिरी संस्था, धौलागिरी म रहेको भन्दा पनि जस्तै मेरो अञ्चल त रह्यो होइन, जस्तै कार्य समितिभित्र त म छैन, के अरे धौलागिरीको अब माटोमै जन्मेको सर्जक हो म, धौलागिरीको काखमा जन्मेको होइन भएको त म धौलागिरीमै छु नि। धौलागिरीका सम्मानित कलाकारहरूलाई बधाई कसरी दिनुहुन्छ? म त एकदम भनौँ न लागिरहेछ कि आज म नै सम्मानित भएको छु होइन, जस्तै मेरै क्षेत्रमा लागेका लाग्नुभएका जस्तै अग्रज श्रष्टाज्यूदेखि लिएर अहिले अहिलेको पुस्तामा अहिलेको समयमा एकदम सर्वाधिक हिटमा रहनुभएका जस्तै सालको पातको टिम बसन्त थापाज्यू, कुलेन्द्र विश्वकर्माज्यू होइन, हाम्रो नवराज पन्तज्यू सम्मानित हुनुभएको छ, त्यो कारणले म आफै नै सम्मानित भएको जस्तो मलाई महसुस भएको छ। यहाँ तपाईँले त्यो भनिरहँदा तपाईँकै क्षेत्रको कलाकार, तपाईँकै प्रिय मित्र कुलेन्द्र विश्वकर्मा आएनन् भन्ने जिज्ञासाहरू धेरै भयो, मैले अघि पनि भने वसन्त थापासँग कुरा गर्दाखेरि पनि सबैको आँखा पछाडि फर्किएको थियो जब कुलेन्द्रको नाम आइरह्यो अन्तखेरि, तपाईँले चाहिँ कतिको त्यो महसुस गर्नुभयो जस्तो कुलेन्द्रजी आइदिएको भए अझ मजा आउँथ्यो? यस्तो सबैजनाको नजर एउटा भनौँ न उच्च शिर सगरमाथामै रहनु राम्रो कुरा हो, किन त जसले पनि जस्तै धौलागिरीवासीले मात्र होइन कि कुलेन्द्रज्यूलाई चाहिँ अहिले सम्पूर्ण नेपालवासीले पनि पर्खाइमा हुनुहुन्छ होइन, जस्तै अहिले अब सम्मान कार्यक्रममा जस्तै उहाँ नेपालमा नभएको कारणले गर्दा नै आउन नसक्नु भएको कि भन्ने चाहिँ लागिरहेको छ। आवश्यकता त थियो होइन, आवश्यकता त यस्तो हो, जस्तै अब यो कार्यक्रमको डिजाइन कसरी भएको थियो त्यो चाहिँ मलाई थाहा भएन होइन, अब जस्तै अब आउन सक्ने आउन नसक्ने किनभने एउटा गरिमा बोकेको कार्यक्रम हो होइन, जस्तो सिङ्गो धौलागिरीबाटै धेरै कलाकारहरू हुनुहुन्छ होइन, सूचना दाईलाई पुगेन कि भन्ने, त्यो अब सूचना पुग्नु नपुग्नु त आयोजकको कुरा भयो होइन, अब उहाँमा पनि रहने कुरा भयो त्यो, तर अब सूचना हुँदाहुँदै पनि उहाँ आउन नसक्नु भनेको जस्तै एउटा प्रोग्रामको सिलसिलामा उहाँ बाहिर हुनुहुन्छ, अब जस्तै यो कार्यक्रमको लागि मात्रै आउने भन्दा पनि जस्तै आउनु चाहिँ पर्छ होइन, तर जस्तै भनौँ न प्रवासमा छोरा छ नेपालमा दसैँ आइरहेको हुन्छ, तर दसैँको लागि मात्र पनि आउन नसक्ने कतिपय विदेशीहरू विदेशमा रहनुहुने नेपाली दाजुभाइहरू हुनुहुन्छ नि त, उहाँलाई पनि आउनै मनबाट आत्माबाट आउने चाहना हुँदाहुँदै पनि जस्तै भिजाको कार्यक्रम हुन्छ, अब यताभन्दा अझ ठुलो प्रोग्राम उता पनि हुनसक्छ, त्यो कारणले गर्दा पनि आउन नसक्नु भएको थियो, त्यति मात्र हो त्यस्तो लाग्छ, समस्या त सबैलाई रहन्छ, आवश्यकता चाहिँ थियो भने तपाईँ हजुर हजुर, किनभने आउन चाहिँ जस्तै मैले अघि नै भनिसकिन्छ, जस्तै धौलागिरी यो प्रोग्रामले मात्र उहाँलाई एउटा सम्मानले मात्र होइन कि, जस्तै अब कुलेन्द्र विश्वकर्माज्यूलाई चाहिँ अहिले नेपालका धेरै मेला महोत्सवहरू होइन, अब जस्तै नेपालमा धेरै दर्शक श्रोताहरूले पनि उहाँलाई चाहिँ प्रतीक्षा गरेको एकदम प्रतीक्षा गरिरहनु भएको छ, किनभने उहाँको अहिले सालको पात लगायतका धेरै गीतहरू अहिले हिट नम्बरमा छन् होइन, जस्तै अब हाम्रो नेपाल त लोकदोरी गीत सङ्गीतसँग एकदम मितेरी
होइन लगाउने अब एकदम झुम्ने नाच्ने अब त्यो बेला पनि आएको छ। म भन्दछु कुलेन्द्रजी होइन हाम्रो परममित्र पनि हुन्छ मेरो सम्पूर्ण धौलागिरीवासी त्यसै गरी नेपालको एउटा गर्वको रूपमा हामीले गर्व गर्न मिल्ने टाइपको एउटा त्यो हाइट निर्धारण गर्नुभएको छ अहिले होइन। यो सम्मान अब हजुर नभए पनि हामी चाहिँ आत्मसात गरेका छौँ किनभने हामी एकदम खुसी छौँ ज हामीसँग सँगै सङ्घर्ष गरेको साथीहरू अहिले यसरी सम्मानित हुन पाउँदा धेरै खुसी छ। कुलेन्द्रजी चाहिँ अब अवश्य पनि आएर यो गराउन चाहिँ गर्नुहुनेछ सायद अब कोही प्रतिनिधि आउनु भएको छ होला। थ्याङ्क यू स्वागत छ। धन्यवाद कमलजी, अत्यन्त राम्रो सर्जक राम्रो पत्रकार हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र जति पनि लाली गुराँस होइन लाली गुराँस हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नेपाली सलाम छड्के सलाम। धौलागिरी सांस्कृतिक समितिको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, आज एउटा भव्य कार्यक्रम सम्पन्न गर्नुभयो है। आज सम्मानित हुने कलाकारहरूको छनौटको मुख्य दायित्व तपाईँमा पनि थियो, कसरी समायोजन मिलाउनु भयो यी सबै कलाकारहरूलाई एकै ठाउँमा ल्याउने काम? खास एउटा चुनौती पनि हो र सँगै यो संस्कारको सुरुवात पनि हो, किनकि हामीसँग स्वर्गीय भूपी शेरचन जो युगको एकदम जनताका कवि हुनुहुन्थ्यो, घुम्ने मेन्समाथि अन्धो मान्छे क्यारेमोटका गोटीका जुन शब्दहरू छन् होइन यी कुराहरू धेरै अर्थ राख्छ के, जो दीर्घकालसम्म बाँचिरहन्छ उहाँको क्षेत्रका सन्ततिहरू हामीहरू, उहाँको कविता पढेर उहाँका सिर्जना पढेर हामीहरू एउटा सर्जक बन्न सिकेका हौँ होइन। त्यस कारण अब हामीले त्यो एउटा सामान्य एउटा भर्खरै सुरु भएको संस्कारभित्र अब सबैलाई एकचोटि समेट त गाह्रो हुन्छ होइन, तर पनि फेरि अर्को कुरो हाम्रो धौलागिरी सांस्कृतिक समिति चार जिल्लाको एउटा सांस्कृतिक रूपले पनि एउटा छाता सङ्गठन हो, हामीसँग पर्वत म्याग्दी मुस्ताङ बागलुङ हुनुहुन्छ होइन, यो चार जिल्लाका फेरि सबै जिल्लागत रूपमा पनि हामीले छुनुपर्ने आवश्यकता हुन्छ र विभिन्न मापदण्ड जस्तो एउटा योगदानको हिसाबको कुरा पनि हुन्छ र हाम्रो स्रष्टा सम्मान र समय हाम्रो नारा आफै बोल्छ होइन। हामीले विभिन्न क्याटेगोरीमा जस्तो धौलागिरी राष्ट्रिय सम्मान धौलागिरी क्षेत्रभन्दा बाहिरबाट लिएका छौँ, जसलाई हामीले देशको अत्यन्तै एउटा मतलब उहाँलाई जिउँदो इतिहास भन्छु, भजन शिरोमणि भक्तराज आचार्यज्यूलाई सम्मान गर्न पाउँदा हर्ष विवर होइन, मेरो आँखाबाट आँसु पनि छचल्किएको थियो आज, किनकि उहाँको गरिमा ओज भनेको नेपाली माटो रहेसम्म रहिरहनेछ, नेपाली सङ्गीत रहेसम्म रहिरहनेछ। र अब धौलागिरी साधनाको कुरो आयो, बागलुङबाट एउटा यो जिल्लागत रूप पनि कुरा आउँछ, बागलुङबाट जीवन शर्मा दाई हुनुहुन्थ्यो, म्याग्दीबाट खड्ग दाई, यद्यपि फेरि यो पनि हो खड्ग दाईभन्दा अग्रजहरू पनि हुनुहुन्छ, जस्तो हामी सम्मान गर्छौँ काजु शेरचनहरू, धनकुमारी थापा बेनीको बजाएर मन दिदी धना दिदीहरूलाई सम्मान गर्छौँ होइन। र हामीहरू त्यो एउटा सुरुवात हो, आगामी वर्षदेखि हामीहरू यो कार्यक्रमलाई अझ यस्तो किसिमले सेट गर्दैछौँ होइन। हाम्रा जम्मा दुईवटा लक्ष्य छन्, हामी प्राय कार्यक्रम गर्दैनौँ वर्षमा दुईवटा कार्यक्रम, हिउँदमा धौलागिरी सांस्कृतिक साँझ विशाल कार्यक्रम र असारमा धौलागिरी म्युजिक अवार्ड, सम्मानको साथमा सम्मान त गर्छौँ नै, यो सम्मान त हाम्रो बरु अवार्ड रोकिएला सम्मान रोकिँदैन होइन, यो अत्यन्तै महत्त्वाकाङ्क्षी हो। र यो धौलागिरी सांस्कृतिक समितिले प्रस्तुत गरेको यो सम्मान छ, यो संस्था रहेसम्म रहिरहन्छ, अब संस्थै नरहे त अब के भन्न सक्छौँ होइन, नत्र त्यो कल्पना नगरौँ कि यसले प्रक्रिया यो अगाडि लम्बिरहन्छ। र विभिन्न क्याटेगोरीमा बाँडिरहनु पर्दाखेरि जस्तो यतातिर अब धेरै साथीहरू लाग्ला विमल राची त यङ हुनुहुन्छ होइन, तर उहाँलाई भन्ने कुरा र पर्वतको हिसाबको पनि कुरा हुन्छ, योगेन्द्र आचार्य दाई बिल्कुल उहाँभन्दा सिनियर हुनुहुन्छ, धेरै वर्षदेखि उहाँको धेरै वर्ष 48-50 सालतिरै कानाछी भन्ने गीत सुपरहिट पनि हो होइन। त्यसपछि अब तर दाईसँग हाम्रो एउटा कन्ट्याक्ट अभाव, दाई कहाँ हुनुहुन्छ त्यो किसिमले हामी अज्ञान जस्तो पनि रह्यौँ, त्यो हाम्रो कमजोरी पनि हो फेरि, र हामीले दाईलाई खोज्ने कोसिस पनि गऱ्यौँ होइन। र फेरि त्योसँग एउटा निरन्तरताको कुराले पनि अर्थ राख्छ, किनकि हामीले दिएको सम्मानले सम्बन्धित स्रष्टा सर्जकलाई साँच्चीको एउटा प्रेरणा उहाँलाई पनि मिलोस् र होइन गर्नुपर्दो रहेछ भन्ने पनि मिलोस् कि होइन। र विमललाई युङबाट पनि पर्नु भएको छ, तर डेफिनेटली उहाँ नै हाम्रो पर्वतको लागि एकदम राम्रो हकदारका गाएको होइन, र हामी उहाँकै गीत सुनेर आएको। अब दाई म एउटा प्रश्न अब अन्तिम हजुर होइन, यहाँ सबैको सहभागिता रह्यो, यो मेरो अलिकति आजको टार्गेट पनि यहीँ छ होइन, यो प्रश्न चाहिँ अलिकति विशेष रूपमा, नमराजी स्वयं अमेरिकामा लामो समयदेखि बसिरहनु भयो, उहाँ आउनु पाउनु भएन र सँगै अर्को दुईजना मात्रै नआएको हो नि त होइन यो कार्यक्रममा सम्मान थाप्न, अर्को कुलेन्द्र विश्वकर्मा उहाँ आइपुग्नु भएन, कतै तपाईँहरूको कमजोरी हो कि कुलेन्द्रजीलाई यहाँ ल्याउन नसक्नु? सायद बाहिर लाग्ला त्यो पनि हुन सक्ला भन्ने होइन, तर कुलेन्द्रजी नहुँदाखेरि हामीलाई धेरै अभाव खड्किरहेको छ, उहाँको शून्यता पनि खड्किरहेको छ, किनकि कुलेन्द्रजीका धेरै गीतहरू सुप्रसिद्ध छन्, ती गीतहरू र कुलेन्द्रजीमै थियो होइन, उहाँको मिसेस आएर सम्मान ग्रहण गर्नुभयो, हामीलाई पनि अभाव खड्कियो, तर यो एउटा समयको खेल पनि हो, कुलेन्द्रजी अहिले युके हुनुहुन्छ र कुलेन्द्रजीसँग हरेक दिन हामी कन्ट्याक्टमा छौँ, कुलेन्द्रजी यहाँ नहुँदाखेरि उहाँलाई पनि साँच्चै कृष्ण म नेपाल भएको भए त कति रमाइलो, साँच्चै ऊ पनि मान्छे उहाँ भयो भने ऊ यही सम्मान कार्यक्रममा छ कुलेन्द्र विश्वकर्मा,
मेरो एक साथी हो, हाम्रो तन्तनामा अचल छैन, उहाँ यहीँ हुनुहुन्छ, सामान थापिरहनु भएको छ, रूप मात्र फरक मान्नुहोस् उहाँ, तर त्यो पनि होइन, फेरि उहाँको अर्धाङ्गिनी आउनु भएको छ, अर्धाङ्गिनी लिनु पनि कुलेन्द्रजीले लिएको एउटै हो कुरो होइन, दुई मुटु एउटै हो अर्धाङ्गिनी होइन, तर उहाँ नभएकै कारणले उहाँले हामीलाई आर्थिक सहयोगसहित हामीलाई सहयोग गर्नुभएको छ, ल हामी म के पर्छ कृष्ण, म कति गर्नुपर्छ, के गर्नुपर्छ, म आउनु पाइनँ भनेर उहाँले हाम्रा निरन्तर पोस्टहरू सेयर गरिराखेर होइन धेरै कुराले हामी कुलेन्द्रजीसँग छौँ, र कुलेन्द्रजीको पनि उहाँ मन रोइरहेको छ कि यहाँ आउन नपाउँदाखेरि धौलागिरीले पहिलोचोटि, धौलागिरीको सांस्कृतिक समितिले पहिलोचोटि यसरी काठमाडौँमा भव्य कार्यक्रम गरिरहँदाखेरि कुलेन्द्र यहाँ आउन नपाउँदाखेरि कृष्ण कुलेन्द्र म त रो कुलेन्द्रले भन्नुभएको छ कृष्ण म त रोइरहेको छु, कार्यक्रम त्यहाँ चलिरहेको छ, मेरो आँसु झरिरहेका छन्, साँच्चीकै कुलेन्द्र यहाँ आउनु पाउँदा ऊ दुखित छ, तर व्यवस्था छ ऊ केही समयको लागि उकेमा छ, र कुलेन्द्र यहीँ छ, हामी आशा छौँ, कुलेन्द्रप्रति उच्च सम्मान छ, हाम्रो धौलागिरीको सलाम छड्के सलाम, नेपाली सलाम छड्के सलाम छ, कुलेन्द्र यहीँ छ, मात्र भौतिक रूपमा नभएको. थ्याङ्क यू, धन्यवाद. हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्.